जिन्दगीमा सफलता पाए सबैले हेर्ने जतिले आज हेरेर सब्स्क्राइब गर्नेले चाहिँ डबल सफल पाउँछ अ ह ल हाम्रो एमबी क्रेजलाई सब्स्क्राइब गर्दिनु होला ल यतिको आशीर्वाद लागेपछि अनि लाइक गर्दिनु भयो भने चाहिँ शेयरहरु पनि पर्छ तपाईलाई अ कमेन्ट गर्दिनु भयो भने चाहिँ खासै केही पर्दैन बिएमा राम्रो केटी पर्छ त्यति ल कति भयो अरु के चाहियो त ल भन्दा भन्दै मैले शेयर गरेर थिए पछाडी हेर्नु देख्छु ठीक हाम्रो दर्शकहरुलाई गीत गाएर सुनाइदिने कि पनि गीत गाइदिउँ होला एउटा मिठो हजुर मिठो ठक्कै मुखमा आउने ठक्कै मुखमा आउने त त्यस्तो पनि छैन हो कुन चाहिँ गाउँ होला तपाईँ भन्नु ल तपाईँ भन्नु म चाहिँ गाउँछु के हुन्छ नि के दोस्ती अलिकति राम्रो तोडेँगे श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव भजन पनि अलिअलि यस्तै आउँछ हो यो अब्बर सुनेर पछिमा कस्तो परेको अरे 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 बिस्तारी जाउँ बिस्तारी आँखामा हुने सपानी कहिले पो पुरा हुन्छ नि सानो एउटा गीतमा नाच्छ नि चम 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 टिपिकल गीत थियो नि कुन गैरी खेतको सिरै हान्यो वर्षको चिसो पानीले त्यही त हो नि होइन अँ सिधै जाउँ सिधै जाने फेरि म बडी बित्छु चप्पल कारखानातिरबाट जाउँ मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ मै मर तिमीलाई कसले माया गर्छ अनि कत्रो हाइजिन बालेको सर यतिको टल्काएर त आउनै पर्दैन थियो होइन छु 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 जाडो तर मैले त आज थर्मोकोट पनि नलगाएको थिएँ माथि तल हाम्रो यो मोटर ज्याकेट चाहिँ लगाएर आएको थियो अब यहाँ पनि अब्बर गर्मी हुन्छ म ठ्याक्कै विराटनगरमा गर्मी खाने बेला ल हाम्रो राजुबुरो चाहिँ अब विराटनगर गर्मी खानुहुन्छ हुन त काठमाडौँ पनि अब लास्टै गर्मी हुन्छ होइन ग्लोबल वार्मिङ हो अब तर यहाँ हुँदा चाहिँ डबलै हुन्छ मतलब अब खै बुढाली गण्डातिर हिउँ पऱ्यो भन्छन् गाइज होइन अब हिउँ हिउँ खेल्न जानु पर्ला जस्तो छ होइन अझै फुलचोकीमा नि हिउँ खेलिएको हो नखेलिएको होइन तर त्यहाँ अलिक थोरै थियो मसँग हिउँमा चाहिँ गएको छैन विराटनगर बसेर होला गाइज पानी परेको र तातो घाममा हिँडेको भए केही पनि देखाएको छैन मौसमको नाममा ल राजुप्रोको घरतिर पनि कहिले काहीँ घुम्न जानु पर्ला होइन एकदम एकदम तपाईँलाई म धेरै निम्तो गर्दैछु आउनु होला म मिठो चिया पकाएर खुवाउँछु
चियात्र खाउने विराटनगर मेरो स्पेसालिटी चाहिँ तपाईँलाई भनेको के चिया चाहिँ म अत्य नै मिठो पकाएर खुवाउँछु क्या ओके केटाहरू छ अनि लभे बुढा पका अब्बर मिठो म चाहिँ चियामा बगेँ है केटा अनि अब्बर मिठो खुवाउँछु होइन तपाईँ त म तपाईँलाई खुवाइहाल्छु नि विराटनगरको मासु खुवाउँछु लोकल ब्रोइलर खसीको के खानुहुन्छ सस्तो पनि पर्छ ए गाइज अब विराटनगरतिर चाहिँ लास्ट सस्तो हुन्छ होइन काठमाडौँभन्दा अब सामानहरू पनि फेरि उहाँ लास्ट सस्तो भएन होइन त्यहीँ नजिकै इन्डिया पाइयो चिनी सिनी च्यारङ च्यारङ टाइगर बिस्कुट ओरियो बिस्कुटको प्याकेट स्याकेट भुजिया सुजिया चिसो सिसो सब सस्तोमा पाउँछ ल ओभरअल चाहिँ होइन तपाईँले रेटिङ गर्नु पर्दाखेरि चाहिँ होइन विराटनगर धेरै मन पऱ्यो कि काठमाडौँ त्यो त अब मन नढाकिकन भन्ने त विराटनगर मनपर्छ होइन तर अब यसो मौसम सौसम यसो हेर्दा ओर्दा चाहिँ काठमाडौँ पनि राम्रो छ काठमाडौँ छ हरियाली पनि बढी छ नि काठमाडौँमा एकदम बढी छ त्यो कुरा नि हामीले मध्यनजर गर्नु हुँदैन विराटनगरमा यसो महेन्द्र चौकतिर निक्ल्यो भने यसो अलिअलि देखिन्छ नत्र सेन्ट्रल मलतिर त्योभन्दा यताउति चाहिँ गाह्रै छ त्यो देखेको पनि फेरि कस्तो हुन्छ नि लागिसकेको हुन्छ नि क्या कालेको उहाँहरू अच्छा अच्छा पछि लागिसकेकाहरू हुन्छ त्यस्तो लाग्छ अब कहाँ अब डिस्टर्ब गर्नु होइन बिचरा कति दुःख गरेर पटाएका हुन्छन् हामी विराटनगर आयो भने चाहिँ अब कुन ठाउँ घुम्न आउने तपाईँ आउनु न पहिला सबभन्दा पहिला आउनु होइन औषध विभागमा उत्रिनु मलाई टक्क फोन गर्नु अनि त्यसपछि म लिन आउँछु अनि त्यसपछि त जाउँला न सेन्ट्रल मल घुम्नुपर्छ बाटबाटिनी घुम्नुपर्छ अनि जोगबनी घुम्नुपर्छ मेन भनेको ट्रेन चढ्नुपर्छ होइन जोगबनीमा अरू के छ त्यही त म विराटनगरमा त्यस्तो केही छैन टोरीटरी जानुपर्छ धरान जानुपर्छ भेटघाट घुम्न जानुपर्छ किन टेन्सन लिनुहुन्छ त्यहाँबाट धरान हिँडेर त नजिक त होइन सबै नजिक यता गयो जोगबनी उता गयो धरान ए ल गाइस अब विराटनगर गएर धरान हिँडेर सब घुमेर आउनु पऱ्यो इलाम सिलाम जाम्ला इलाम पनि हो चियाबारीमा फोटो खिचौँला चियाबारीमा हुन्छ लभ डाँडा कि लभ लभ डाँडा भन्ने छ क्या लभ डाँडा लभ बट डाँडा कि लभ डाँडा भन्ने छ त्यो चाहिँ डेटिङ स्पट छ खोइ त्यस्तै हो अरे तपाईँ जानु भएको भएन म इलाम जाँदाखेरि जान्छ घुमेँ तर त्यस्तो केही पनि छैन त्यहाँ गर्लफ्रेन्ड लिएर गएको होइन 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 कलेजबाट गएको क्या टोली नै गएको त्यति बेला चाहिँ त्यहाँ लभ डाँडा भन्ने हुँदो रहेछ भनेर अच्छा अच्छा अनि पाथि बाह्र जाम्ला बरु फिक्कलतिरबाट पर्छ नि ठाउँ त ए ल भने चाहिँ ल हाम्रो अब विराटनगर ट्रिप अब छिट्टै गर्नु पर्ला होइन चाहिन्छ कम्प्लिट विराटनगर ब्लग त्यसपछि कम्पेरिजन हान्नु पर्ला होइन एकदम भाउजूलाई पनि लिएर आउनु टक्क घुमाउन मामालाई पनि लिएर आउनु ल मामालाई छोड्नु हुँदैन टक्क लगाएर विराटनगरमा गएर रहिल हान्नुपर्छ ल विराटनगर भनेर त्यस्तै खानेकुरा स्पेसल चाहिँ के पाउँछ र त्यस्तो केही पाउँदैन हो स्पेसल खानेकुरै भनेर चाहिँ केही पनि पाउँदैन गोकुवाको बरु सेकुवा खुवाउँछु चिकन रोस्ट ओ मिठो पाउँछ क्या सस्तो पनि त्यो त धरानै सुँगुरको सेकुवाहरू पाइन्छ होला नि त्यो त धरान गएपछि ए म त त्यो धरान गएपछि म विराटनगर भने ए ल आउनु न ल गाइज अरे ल सेन्जेजीको स्टेसन आयो भाडा चाहिँ जम्मा 5000 रुपियाँ भयो अब अब ल ल राम्रोसँग जानु बाई ल बाई बाई ल ओकिज ल बाई